जोड्नेछौँ र त्यसपछि मुख्य प्रशिक्षणको प्रशिक्षण सुन्नेछौँ। यसो गर्नाले साङ्गीतिक कौशलीका लागि आदरणीय गुरु पूर्णप्रसाद खनालज्यूलाई स्टेजमा बोलाउँछु। पूर्णप्रसाद खनालज्यू यो अलि पूर्व र पश्चिमतिरको हाम्रो सङ्गत मिलाउँदैछौँ। कसैले काटे धर्मका हाँगा, कसैले काटे धर्मका हाँगा, कोही काट्दैछन् जरा, कसैले काटे धर्मका हाँगा, कोही काट्दैछन् जरा, धर्मै बेची जहान पाल्ने छन् नेता बिचारा, हिन्दू मुस्लिम एक ठाउँमा धर्मकै नाउँमा, हिन्दू बौद्धिस्ट एक ठाउँमा छौँ, धर्मकै नाउँमा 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 हिन्दू बौद्धिस्ट एक ठाउँमा हरे। शिवले बचाए कालकुट विष पिउँदै, रामले छोडिदिए राजा, शिवले बचाए कालकुट विष पिउँदै, रामले छोडिदिए राजा, धर्म बचाउन जेल फाल्न परे नि, फालिदिन्छु म आजै हिन्दू बौद्धिस्ट एक ठाउँमा छौँ, धर्मकै नाउँमा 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 हिन्दू बौद्धिस्ट एक ठाउँमा। हे भगवान् छौँ, धर्मकै नाउँमा हिन्दू बौद्धिस्ट एक ठाउँमा छौँ, धर्मकै नाउँमा हिन्दू बौद्धिस्ट एक ठाउँमा छौँ, धर्मकै नाउँमा हिन्दू बौद्धिस्ट एक ठाउँमा।
राज्य हो आज बाँकी छ मूर्ति कम्बोडिया हिन्दू राज्य हो आज बाँकी छ मूर्ति धर्म नाच्ने दुष्टको इच्छा हुन्दिने छैनौ पूर्ति हिन्दू बौद्धिक एक ठाउँमा छौँ धर्मकै नाउँमा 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 हिन्दू बौद्धिक एक ठाउँमा हरे हरे कसैले काटे धर्मका हाँगा कोही काट्दैछन् जरा कसैले काटे धर्मका हाँगा कोही काट्दैछन् जरा धर्मै बेची जहान पाल्ने छन् नेता बेचारा हिन्दू बौद्धिक एक ठाउँमा छौँ धर्मकै नाउँमा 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 हिन्दू बौद्धिक एक ठाउँमा हरे हरे जय राष्ट्रवाद डेस्क सत्य डेस्क साथ धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरू आजको कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण मुख्य विषय अब हामी जोड्दैछौँ त्यसो भए मुख्य प्रशिक्षण सुन्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू भित्र प्रशिक्षण हुनका लागि हार्दिक अनुरोध गर्दछु स्वयंसेवक साथीहरू त्यहाँ बाहिर रहेका सम्पूर्ण साथीहरूलाई भित्र प्रवेश गराउन हार्दिक अनुरोध गर्दछु अब मुख्य प्रशिक्षण जोडिँदैछ आजको जुन प्रशिक्षण भेला छ प्रशिक्षण भेलाको मुख्य गरिमा आजको प्रमुख अतिथि राष्ट्रवादी केन्द्र नेपालको आफ्नो विचार आफ्नो सिद्धान्त आफ्नो कार्यक्रम कार्यदिशा समग्र विषय जोडेर माने कार्यक्रमसँग र तपाईँ हाम्रो जिम्मेवारीसँग जोडेर महत्त्वपूर्ण विषयवस्तुमा प्रवेश हुने भएको हुनाले सम्पूर्ण साथीहरूले धैर्यताका साथ शालीनताका साथ विषय जोडिदिन हार्दिक अनुरोध गर्दै म मुख्य प्रशिक्षक राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय अध्यक्ष यस राष्ट्रवादी विचारका विचारक श्री चन्द्रबहादुर थापाज्यूलाई आफ्नो महत्त्वपूर्ण विषय राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रवादी केन्द्र नेपाल 8 नम्बर 3 को प्रशिक्षण भेला कार्यक्रमका अध्यक्षज्यू अतिथि आसनमा आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू पत्रकार मित्रहरू र आजको कार्यक्रममा प्रशिक्षण लिनको निम्ति उपस्थित हुनुभएका यस 8 भित्रका विभिन्न नगर क्षेत्र इलाकाका जिम्मेवार नेतृत्वज्यूहरू सबैका म एकमुष्ट राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। नभए अर्काले थाहा पाउनु भएको छ र फर्केर जाँदाखेरि प्रशिक्षणमा के पाइछन् तैँले हामीलाई बुझा भनेर सोध्दा एकै ठाउँ भनेर गीत पनि गाए संयोजकले के जाति त बोले अलिअलि सुने अलिअलि बुझे अलिअलि बिर्से म त भन्दै घर जानुभयो भने यो प्रशिक्षणको सार्थकता हुने छैन।
त्यसकारण केही टिप्न पर्ने बुँदा भए टिप्न पनि सक्नुहुनेछ, रेकर्ड गर्न पर्ने भए रेकर्ड पनि गर्न सक्नुहुनेछ, तर हल्ला गर्न पाउनुहुने छैन। मैले विषयवस्तुलाई अत्यन्तै संक्षिप्त ढङ्गले राख्ने प्रयत्न गर्नेछु। आयोजक साथीहरूले अलि लामो भयो वा विषयवस्तु तन्कियो भने मलाई सुझाव दिन पनि म आग्रह गर्न चाहन्छु र म विषयवस्तु सुरु गर्न चाहन्छु। पहिलो विषय राष्ट्रवादी केन्द्र नेपालको विचार के हो? हामीले यसलाई कण्ठै बनाउन पर्छ, कण्ठ बनाएका छैनौँ। राष्ट्रवादी केन्द्र नेपाल भनेको भौतिक तत्त्व वा भौतिक विचार र आध्यात्मिक तत्त्व वा आध्यात्मिक विचारको संयोजन सहितको विचार नै राष्ट्रवादी केन्द्र नेपालको मूल विचार हो। तो राष्ट्रियतामा आधारित हुनेछ। राष्ट्रियतामा आधारित भौतिकवाद र आध्यात्मिकवादको विचार नै राष्ट्रवादी केन्द्रको मूल विचार हो। यसैलाई बेस बनाएर राष्ट्रवादी केन्द्र नेपालले सङ्घर्षको उद्घोष गरिरहेको छ र यसलाई हामीले 5 वटा बुँदामा व्याख्या गर्यौं। त्यो बुँदाको व्याख्या मैले संक्षिप्त मात्रै चर्चा चलाउने छु। बेरोजगार वर्गको मुक्ति, धेरै यसको बारेमा मैले छलफल चलाउने छैन। वैदिक सनातन धार्मिक राष्ट्र, हिन्दू बुद्धिस्ट किराँतीहरूको मूल देश नेपाल हो। त्यसकारण धर्म निरपेक्षतालाई खारेज गर्दै वैदिक सनातन धार्मिक राष्ट्र नेपाल हो। यो देश अधर्मीको देश होइन, धर्मीको देश हो भन्ने बनाउनु पर्छ। त्यसकारण संविधानमै चेन्ज ल्याउनु पर्छ भनेर हामीले दोस्रोमा भन्यौं। यसको व्याख्या व्यापक भएको छ। तेस्रोमा हामीले भन्यौं संघीयता खारेज। यो सबैले बुझेका छौं। आज यो देशको संघीयता भनेको गरिबको घरमा सेतो हात्ती पाले जस्तो भएको छ। त्यो सेतो हात्ती पाल्न सक्दैनौं, संघीयता थेक्न सक्दैनौं। यही संघीयताले देशलाई टुक्रा टुक्रा बनाउने कुराको व्याख्या गरिरहन पर्दैन। चौथोमा हामीले भन्यौं राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति छैन। त्यसकारण सबै लगानीकर्ताहरू ध्वस्त भएका छन्। आज सारा भएका लगानीकर्ताहरू विदेशी नपर्ने स्थिति छ। यही आएका उद्योगी व्यवसायहरू हामी सबैले भोगेका छौं। त्यो नीति नहुनाको कारणले भएको हो। पाँचौंमा हामीले भन्यौं यो देशको शासन प्रणाली, यो व्यवस्था जो संसदीय व्यवस्था छ, यो व्यवस्था असफल सिद्ध भयो। मिलेको सरकार पनि 5 वर्ष टिकाउन नसक्ने, बहुमतको सरकार, बहुमतको प्रधानमन्त्रीले 5 वर्ष सत्ता चलाउन नसक्ने, 2/3 को प्रधानमन्त्रीले पनि यो देशको 5 वर्ष सत्ता चलाउन नसक्नेको मूल कारण जो सरकार प्रमुख प्रत्यक्ष निर्वाचित, चाहे त्यो राष्ट्रपति चाहे त्यो प्रधानमन्त्री जो भए पनि नेपालभरिका जनताको प्रत्यक्ष भोटबाट निर्वाचित भएको सरकार प्रमुखले मात्रै 5 वर्ष सत्ता टिकाउन सक्छ। यसको सबै गडबडी हुनुको कारण अहिलेको संसदीय प्रणाली हो। यो संसदीय प्रणालीलाई नभत्काइकिन यो देशले मुक्ति पाउँदैन भन्ने हिसाबले यी 5 वटा बुँदामा राष्ट्रवादी केन्द्रका विचारलाई हामीले सम्प्रेषण गर्यौं। तर यो विचार पूरा गर्नको निम्ति को चाहिन्छ भन्दा संगठित विचारमा आधारित संगठित शक्तिले मात्रै दुनियाँमा परिवर्तन गर्छ भन्ने बुझाइ अनुरूप आज यो हलमा लामो समयदेखि राष्ट्रवादी केन्द्रको नेतृत्व गर्दै आउनुभएका साथीहरू नै हुनुहुन्छ। र यी साथीहरूलाई मैले बुझाउने पहिलो विषय के हो भने समाज आज कस्तो छ भने समाज आज स्वार्थी र मतलबी मान्छेको छ। सिङ्गो समाज स्वार्थी र मतलबी मान्छे छन्। ती स्वार्थी र मतलबी मान्छेलाई निष्ठावान कसरी गराउने, राष्ट्रियताको पक्षमा, धर्म संस्कृतिको पक्षमा र जनजीविकाको पक्षमा कसरी कन्भर्ट गर्ने एउटा पक्ष र अर्को पक्ष समाजमा भएका इमानदार राष्ट्रवादी धार्मिक मान्छेहरू पनि छन्। फेरि ती पातालो छन्, ती छरिएर बसेका छन्। ती निकै खोज्न पर्छ।
ती खोजेर कसरी राष्ट्रवादी केन्द्रमा ल्याउने भन्ने बारेमा मान्छेको स्वभाव चरित्र अवसरवादी त्यो मतलबी मान्छे कस्ता कस्ता प्रकृतिका हुन्छन् भनेर मैले आज 10वटा टिप्स मतलबी मान्छेको बारेमा व्याख्या गर्नेछु। त्यो भित्र तपाईँ हामी पढ्दैनौँ जस्तो लाग्छ, त्यही पनि केही कुरा आफूभित्र पनि म पनि स्वार्थी रहेछु है, अलिअलि म पनि अलिअलि मतलबी रहेछु है भन्ने पर्यो भने म भनेर त्यसो नगर्नु होला। नम्बर 1, स्वार्थी मान्छेका चरित्र कस्ता हुन्छन्? स्वार्थी र मतलबी मान्छेका त्यो राष्ट्रवादी पनि अन्तिमसम्म हुन्न, त्यो धार्मिक र सांस्कृतिक पनि हुन्न, त्यो नेपाली जनताको पक्षमा अन्तिमसम्म लड्दैन के। त्यो कतिखेरसम्म लड्छ भने जतिखेरसम्म उसको आफ्नो स्वार्थ मिल्छ। जब स्वार्थ मिल्दैन उसले छोड्छ। ती स्वार्थ कस्ता कस्ता हुन्छन् भने 1 नम्बरमा जे बोल्छ त्यो गर्दैन, उसलाई आफ्नो मात्रै ध्यान हुन्छ। मान्छेको चरित्र है को हामीसँग पनि मिल्छ होला, अलिअलि नेतृत्व भए पनि। सिङ्गो समाजमा यस्तो स्वार्थी र मतलबी मान्छे हुन्छन्। ती मतलबी मान्छेहरूदेखि सचेत हुने र उसलाई जे बोल्छ त्यो गर्नमा प्रेरणा दिने हाम्रो जिम्मेवारी हो पहिलो। दोस्रो, ऊ त्यति बेला मात्र तपाईसँग हुन्छ जतिखेर उसको लागि तपाईँको आवश्यकता पर्छ। ऊ तपाईसँग कतिखेरसम्म हुन्छ भने जतिखेर तपाईँ मार्फत उसले धेरै आफ्ना काम आफ्नो स्वार्थ पूर्ति गर्ने बेलासम्म हुन्छ। जस्तो हिजो आज जान्छु म भनेको थियो कि तपाईँसँग, आजको यो प्रशिक्षण कार्यक्रममा आउँछु भनेको थियो तर आज आएन। हिजो किन भन्यो, अस्ति किन भन्यो भने तपाईँ मार्फत उसले केही काम लिन थियो र हुन्छ भन्यो। आज उसको यहाँ कामै थिएन किन उसको काम पटाइसक्यो, त्यही आज आएन, तपाईँहरू मात्रै आउनुभयो। त्यो उसले आफ्नो काम लिनलाई मात्रै नजिक हुन्छ। यी मान्छे चिन्न जरुरी छ। तेस्रो, आफैले गरेको बाचा आफैले तोड्छ, त्यो स्वार्थी हो। आउँछु भन्यो आएन नि त, तोड्यो। गर्छु भन्यो गरेन, यस्ता मान्छे मतलबी हुन्छन्। चौथो, कहिल्यै साँचो बोल्दैन। ती मान्छेहरू जहाँ गए पनि झुट बोल्छन्, एउटा सोच्छन् अर्को बोल्छन्, काम अर्कै गर्छन्। यस्ता मान्छेलाई चिन्न पर्ने छ। राष्ट्रवादी केन्द्र नेपालले, तपाईँ हामी नेतृत्वले सोच्छ एउटा, बोल्छ अर्कै, काम त झन् अर्कै गर्छ बा। उस्तै परे राष्ट्रवादी केन्द्र आउँछु भनेको मान्छे आज कोही चाहिँ म्यारिज खेल्न गएको छ, कोही फिल्म हेर्न गएको छ, कोही अन्तै विभिन्न लफङ्गेर हिँडिरहेको छ भने यस्ता प्रकारका मान्छेहरू मतलबी र स्वार्थी हुन्छन्। पाँचौँमा, आफै योजना बनाउँछ आफै क्यान्सल गर्छ। स्वार्थी मान्छेको चरित्र आफैले योजना बनाउँछ, चाहे त्यो घर बनाउने कुरा, चाहे त्यो बाटो खन्ने कुरा, चाहे त्यो यज्ञ लाउने कुरा, चाहे त्यो कसैलाई सहयोग गर्ने कुरा, आफैले ल तँलाई समस्या परेछ म तँलाई 5000 दिन्छु भन्छ कि आफैले नमाग्दै। फेरि एकछिनपछि त ओहो भएन नि बाबु के गर्ने भन्छ। उसलाई मागेको पनि होइन, ऊ आफैले हुन्छ भन्छ, आफैले गर्छु भन्छ, आफैले फेरि त्यो योजना क्यान्सल गर्छ। यस्ता मान्छे पनि स्वार्थी र मतलबी हुन्छन्। यो कुरा हामीले बुझ्न जरुरी छ। छैटौँ चरित्र, तपाईँलाई आवश्यक परेको बेलामा ऊ गायब हुन्छ। उसलाई आवश्यक परेको बेलामा तपाईँ भेटिराख्नुपर्छ। उसले तपाईँ भेटिन पर्ने के। उसलाई जरुरी भयो, उसले फोन गर्यो भने तपाईँले फोन उठाउनु भएन भने मार रिसाउँछ, तर तपाईँले फोन गर्दा उसले फोन उठाउनु। मतलबी भनेको के हो भने उसले फोन गर्दा हामीले उठाउनै पर्ने, उसले भनेको काम जे पनि गरिदिन पर्ने। जब हामीलाई काम पर्छ, तपाईँहरूलाई काम पर्छ, तपाईँहरूले गरेको फोन उसले उठाउँदैन। त्यस्ता मान्छे स्वार्थी र मतलबी हुन्छन्। छैटौँ नम्बर, सबै मैले उसका लागि मात्र गरेको छु, मलाई केही गरेको छैन भन्छ। उसले केही गर्दिन्न, तर टोल सुधार समाजमा जाँदा सबै मैले गरिदिएको नि त। यहाँ पनि मैले सुनेको छु राष्ट्रवादी केन्द्रमा नि कयौँ यस्ता मान्छे छन् रे, 500 ल्यायो भने राष्ट्रवादी केन्द्रलाई त मैले पालेको छु नि, सबै मैले चलाएको छु, सबै मैले हिँडालेको छु। त्यो मान्छेलाई मैले राष्ट्रवादी केन्द्रमा गएर काम गर भनेर पठाएको नि, त्यही भएर गरेको छ। उसले सबै के गर्छ, अरूको लागि मैले गरिदिएको छु भन्छ, तर उसले केही काम गर्दैन। नाटक समाजमा देखावटी गर्छ, समाजले उसलाई पत्याउँछन् कि भनेर हर ठाउँमा झुट बोलेको हुन्छ। उसले के सम्झाउँछ भने यो पृथ्वी मैले बनाएको भन्छ क्या, पत्याउने ठाउँसम्म सबै कुरा उसले म आफैले मात्रै गरेको भन्ने यस्ता चरित्रका स्वभाव हुन्छन्। आठौँ, सधैँ आफ्नो तारिफ मात्रै गर्छ। उसले
उसले अरूको कुरा गर्दैन। मेरा बा यस्ता, मेरी आमा यस्तो, म फलानाको खानदानको छोरो छोरी, म त यति पढेको, मेरो सम्पत्ति यति, मैले यस्तो गरेँ उस्तो गरेँ, यावत कुरा आफ्नो बाहेक अरूको उसले बेवास्ता गर्छ। सबै संसार आफूमा मात्रै केन्द्रित गर्छ। त्यो मान्छे मतलबी र स्वार्थी हुन्छ। उसको जिन्दगीमा आफ्ना बाहेक अरूको केही पनि ज्ञान जानकारी राख्दैन। उसले अरूको मतलबै गर्दैन। छिमेकीको के भएको छ, साथीको के भएको छ, माउलीको के भएको छ, ससुरालीको के भएको छ, बिल्कुल मतलब लाग्दैन। उसले आफ्नो मात्रै म बाहेक उसले केही पनि सोच्दैन। र अन्तिममा उस कस्तो हुन्छ भने आफ्नो मुनाफाको लागि मात्रै सम्बन्ध राख्छ। आफ्नो मुनाफाको लागि मात्रै सम्बन्ध राख्ने यी 10 टिप्स भएका मान्छेहरू मतलबी र स्वार्थी हुन्छन्। ती मान्छे तपाईँ नेतृत्वले चिन्न जरुरी छ। नेतृत्व भनेको त्यही हो जसले यी 10 वटा चरित्र बोकेका मान्छे, यो स्वभाव 10 थरीका स्वभाव भएका मान्छेलाई चिनिसकेपछि त्यसको स्वभाव अनुसार हामीले व्यवहार गर्न सक्यौँ भने हामीले जित्छौँ। त्यो स्वभाव र चरित्रलाई चिनेनौँ र त्यस्ता मान्छेमा भर विश्वास गर्यौँ भने हामीले धोका पाउँछौँ। मैले भन्न खोजेको विषय यो चरित्रको समाज छ। यो चरित्रको समाजलाई हाम्रो दायित्व भनेको परिवर्तन गर्ने, त्यसलाई राष्ट्रवादी बनाउने, त्यसलाई धार्मिक बनाउने र त्यसलाई जनताको पक्षमा काम गर्ने बनाउनको लागि आज नेतृत्व प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको विषय म राख्न चाहन्छु। पहिलो विषय। दोस्रो विषय, राष्ट्रवादी केन्द्र नेपालले जो 5 वटा विषय व्याख्या गरे पनि सिङ्गो देशका नागरिकलाई 2 कित्तामा विभाजन गर्न खोजेको छ। तपाईँ हामीले बुझ्ने कुरा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भन्न बित्तिकै नाक खुम्चाउने यी गलत र भ्रमपूर्ण मान्छे हुन् भन्ने जो बुझाइ छ त्यो बुझाइ आजैबाट डिलिट गरिदिनु म हार्दिक आग्रह गर्न चाहन्छु। ती पार्टीमा पनि राष्ट्रको माया भएका, धर्म संस्कृतिको माया ममता भएका र जनताको माया ममता भएका मान्छे छन्। जो राष्ट्रको बेहितमा छन्, धर्मको बेहितमा छन्, जनताको बेहितमा छन्, तिनीहरूको एउटा कित्ता। जो राष्ट्र र धर्म जनजीविकाको पक्षमा भएका मान्छेहरूको अर्को कित्ता बनाउने, त्यो कित्ताको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले गर्ने। भनेपछि अब एउटा राष्ट्रवादी धार, अर्को राष्ट्रघाती धार, यी 2टा धारमा केन्द्रित गरेर राष्ट्रवादी केन्द्र नेपालले सङ्घर्ष गर्ने तयारी गर्दैछ। यो पनि एउटा तयारी हो। यो पनि तयारी मध्येको फर्स्ट स्टेप। अब आर्कमा नेतृत्वलाई प्रशिक्षण दिने, तयारी गर्ने, हाम्रो विचारलाई बुझाउने, कित्ता क्लियर गर्नलाई आइडिया दिने, त्यसपछि हाम्रा नगर भेला प्रशिक्षण हुन्छन्, क्षेत्र भेला प्रशिक्षण हुन्छन्, त्यसपछि ओडा भेला प्रशिक्षण हुन्छन्। जबसम्म हामीले ओडामा भेला प्रशिक्षण तयार गर्न सक्दैनौँ, हाम्रो जिम्मेवारी पुरा गर्न सक्दैनौँ, तबसम्म त्यो धार कित्ता क्लियर गर्न सक्दैनौँ। जनता कहाँ छ भने जनता ओडामै छ, ओडाभन्दा बाहिर कोही छैन। तपाईँ हामी यहाँ आएको पनि कुनै न कुनै नगरको कुनै न कुनै ओडाका मान्छे हौँ। कुनै न कुनै ओडामा हामी बसिरहेका छौँ। तर त्यहाँको ओडा कमिटी व्यवस्थित छैन भने नगर कमिटी व्यवस्थित हुँदैन। नगर कमिटी नभएपछि आर्क कमिटी हुँदैन। आर्क कमिटी नभएपछि केन्द्रीय कमिटी हुँदैन। भनेपछि कहाँ हो त हाम्रो बेस? त्यो धार क्लियर गर्ने ठाउँ कहाँ हो भन्दा ओडा कमिटीमा नै धार क्लियर गर्न जरुरी छ। त्यो धार क्लियर गर्ने सवालमा हामीले प्रश्न केही विषयवस्तु राख्न जरुरी छ। आज राष्ट्रवादी केन्द्र नेपाल किन राष्ट्रवादी धारको नेतृत्व गर्यो र अरू पार्टी पोलिटिकल पार्टीहरू किन अराष्ट्रवादी भए भन्ने बारेमा तपाईँ हामी नेतृत्वले सही ढङ्गले तर्क दिन सकेनौँ भने हामी कुरा मात्रै गरेर छलफल मात्रै चलाएर पुग्दैन। आजको बहसको विषय यही हो। किन हामीले अरू राजनीतिक दललाई
राष्ट्रघाती हुन् भनिन्, यी राष्ट्रघातको प्रतिनिधि पात्र भए भनिन् र त्यसकारण नयाँ राष्ट्रवादी धार चाहियो। त्यो राष्ट्रवादी धारको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले गर्नुपर्छ। त्यसमा तपाईँ हामी चाहिँ जुटेर आन्दोलन गर्दै यो मुलुकमा राष्ट्रवादी सत्ता ल्याउनुपर्छ किन भन्यौँ भन्ने बारेमा आजको बहसको विषय यहीँनिर केन्द्रित गर्न म चाहन्छु। हामीले भन्यौँ आज यो देश सम्पन्न छ, यो देश धार्मिक छ, यो देशमा सबै कुरा छ त भन्यौँ, तर कसैले सोधो के छ भन्यो भने हामीले भन्न सक्दैनौँ। हामीले एक शब्दमा के भन्छौँ भने यो देश जडीबुटीको देश हो, यो देश जलस्रोतको देश हो, यो देश खनिजको देश हो त भन्छौँ, तर त्यसको गहिराईपूर्वकको अर्थ व्याख्या गर्न सकेका छैनौँ। आजको प्रशिक्षणको सार केन्द्रित यहीँनिर गर्न खोजिएको छ। 2028 सालको शिक्षा नीति जब यो देशमा प्रवेश गर्यो, त्यो शिक्षा नीति नै राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रवादी विचार, राष्ट्रवादी सोच, राष्ट्रवादी व्यक्तित्वहरू जन्म नदिने आधार 2028 सालको शिक्षा नीतिबाट सुरु भएको हुँदा अहिले हामीले जे पढिरहेका छौँ, जे पढाइरहेका छौँ, त्यहाँ कोही पनि राष्ट्रवादी ज्ञान आउँदैन। जस्तो अहिले मोबाइलको मूल्य, भर्खर आएको लेटेस्ट मोबाइलको मूल्य कति हो भन्ने हो भने हामीले फरफर्ती भन्छौँ, तर लोड सल्लाहको तेलको मूल्य कति हो भनेर सोध्यो भने पहिलो कुरा लोड सल्लै जान्दैनौँ हामीले। के हो त्यो लोड सल्लाह भनेको, त्यसले के गर्छ, किन त्यस्तो भयो भन्दा त्यो अध्ययनै भएन। किन अध्ययन भएन भने यसरी यो देशका जडीबुटीको बारेमा अध्ययन गराइयो भने यो देश समृद्ध हुन्छ, विदेशीले आफ्नो हातमा लिन सक्दैनन् भन्ने योजनामा यस्तो पढाइ भएन। जस्तै जडीबुटीकै हिसाबले हेर्ने हो भने याक्सा गुम्बा हिमाली क्षेत्रमा हुन्छ, प्रति किलालाई 1 करोडभन्दा माथि पर्छ, तर त्यो बारेमा हाम्रो अध्ययन छैन। जस्तो लोड सल्लाहको तेलबाट क्यान्सर सन्चो हुन्छ, त्यसको प्रति लिटर 35 लाख पर्छ, त्यसको बारेमा हाम्रो कुनै अध्ययन छैन। जस्तो 5 औँले प्रति केजीलाई 35,000 पर्छ, त्यस्तै केशर यो डोल्पामा हुन्छ, यो चाहिँ जुम्ला हुम्लामा हुन्छ, केशरको 1 केजीलाई 10 लाख पर्छ, त्यो जडीबुटी हो, 1 केजीलाई 10 लाख पर्छ, त्यसको बारेमा हाम्रो अध्ययन चर्चा परिचर्चा छैन। त्यस्तै शिलाजितलाई प्रति केजी 25,000 पर्छ, जटामसीलाई प्रति केजी 20,000 पर्छ। यस्ता प्रकृतिका जडीबुटी नेपालमा 6400 जातिका जडीबुटी छन्। त्यसको किन पढाइ भएन, किन हामीले त्यसलाई उत्पादन गर्नेतिर किन लागेनौँ? 1 करोड पर्ने उत्पादन हुने जडीबुटी, 10 लाख पर्ने जडीबुटी, 5 लाख प्रति केजी पर्ने जडीबुटीतिर नेपालको किन त्यो शिक्षा नीति लागू भएन भन्दा यो देशलाई गुलाम बनाउने शिक्षा नीति नै 28 सालको थियो। त्यो नीति अनुरूप यता बहस प्रवेशै गरेनौँ। के ल्याइयो त पोलिसी भन्दा यो अध्ययन नगराउने, त्यसपछि यहाँका युवाहरूलाई अमेरिका, जापान, कोरिया, अरब, दुबई, कतार, इन्डियातिर पठाउने। अब जब यहाँका जनताले हाम्रो देशमा यो प्रकृतिका जडीबुटी छन् भने हामी किन अरब जाने? यो जडीबुटी उत्पादन गर्ने, अन्तर्राष्ट्रिय बजार ल्याउने, त्यहीबाट हाम्रो जीवनयापन गर्ने भन्ने सोच आयो भने यहाँका नागरिक सम्पन्न हुनेछन्, यहाँका नागरिक राष्ट्रवादी हुनेछन्, विदेशीले हामीले हेप्न सक्ने छैनौँ भन्ने योजनामा ती विदेशीहरूले यो देशका सरकार चलाउने शासकलाई किने। चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो राप्रपा होस्, जो भए पनि ती नेतालाई यो जडीबुटीको कुरा नगर है, तिमीहरूले यो गर्यो भने हाम्रो उद्देश्य पुरा हुन्न। बरु तिमीहरूलाई काठमाडौँमा एउटा घर बनाइदिन्छौँ, पोखरामा अर्को घर बनाइदिन्छौँ, तिमीलाई बुटोलमा अर्को घर बनाइदिन्छौँ। यदि तिमीहरू यो देशमा असुरक्षित छौ भने अमेरिकामै लगेर राख्छौँ, भारतमै लगेर राख्छौँ, जापान
शापनमा लगेर राख्छौँ भन्ने कुरामा यो देशका नेताहरू बिक्री भएको कारणले आज जडीबुटी पढाइ हुन्न। राष्ट्रवादी केन्द्र नेपालले यही भनिरहेको छ कि यदि हाम्रो देशको जडीबुटीलाई मात्रै सही ढङ्गले उत्पादन गर्ने, प्रशोधन गर्ने र यसलाई बिक्री वितरण गर्ने हो भने कुनै पनि नेपाली युवा युवतीहरू अरब, दुबई, कतार, अमेरिका कहीँ जान पर्दैन। आरामपूर्वक न्यूनतम महिनाको 50,000 तलब खाने गरी, भत्ता खाने गरी हाम्रै देशमा सम्पत्ति छ। यो सम्पत्तिलाई सदुपयोग गर्ने व्यवस्था चाहिन्छ। त्यो व्यवस्था काङ्ग्रेस एमाले माओवादीको व्यवस्था होइन, त्यो व्यवस्था राष्ट्रवादी सत्ताले मात्रै निर्धारण गर्छ भन्ने बुझाइ राष्ट्रवादी केन्द्र नेपालको हो। दोस्रो विषय हामीले भन्ने गर्छौँ, यो देश त खनिजको देश हो, खनिज भनेको के हो, कहाँ छ भन्ने बारेमा कसैले पनि पढाएन। जस्तो मैले केही मात्रै तपाईँलाई टिप्स दिन चाहन्छु। युरेनियम प्रति तोला करोड पर्छ, 1 तोलालाई करोडौँ पर्छ क्या युरेनियम। त्यसले के काम गर्छ भन्दा त्यो युरेनियमले एउटा क्यान्सरलाई सन्चो गराउँछ, अर्को चाहिँ अहिलेका क्षेपणास्त्र भन्छन् नि, अत्याधुनिक त्यो आणविक अस्त्रहरू यहीँबाट जहाँ हान्छ त्यो संसारै ध्वस्त बनाउने, पृथ्वी ध्वस्त बनाउने यस्ता आणविक क्षेपणास्त्रहरू बनाउनको लागि युरेनियम चाहिन्छ। त्यो युरेनियम हाम्रो देशमा छ। कहाँ छ भन्दा त्यो माथिल्लो मुस्ताङमा छ, शिवपुरीको चुनीखेलमा छ, गागलफेदीमा छ, पाँचमानेमा छ, जगत थुम्कीमा छ, मकवानपुरको 3 बङ्गालेमा छ, चण्डी खोलामा छ, सिरुवा खोलामा छ, चितवनको माडी खोलामा छ, पवन खोलामा छ, सिन्धुलीको बुका खोलामा छ, बङ्दीको चमडीगढमा छ, बगरबारमा छ, बाँसगोडमा छ, गोरङमा छ, दार्चुलाको चमलिया खोलामा छ। ल हेर्नुहोस् त युरेनियम हाम्रो देशमा भएको युरेनियम मात्रै हामीले सदुपयोग गऱ्यौँ भने धेरै होइन, 10,000 वर्ष नेपालीलाई बसी बसी खान पुग्ने सम्पत्ति छ। तर यसको बारेमा यो सरकार र यो व्यवस्थाले कहिल्यै चर्चा चलाएन। युरेनियम मात्रै होइन, हामीसँग सुन छ। सुन कहाँ छ? सुन खानी कहाँ छ? महाकाली खोला, महाकालीमा छ, सेतीमा छ, कर्णालीमा छ, भेरीमा छ, राप्तीमा छ, रोल्पाको लुङ्ग्री खोलामा छ, थामुङ खोलामा छ, मेगदी खोलामा छ, कालीगण्डकीमा छ, माडीमा छ, मसाङदीमा छ, त्रिशुलीमा छ, बुढी गण्डकीमा छ, सुनकोशी खोलेको नाम सुनकोशी छ। सुनबग्नी खोलो भएर सुनकोशी भएको हो। ल हेर्नुहोस् त, सुनबग्नी खोलो भएर सुनकोशी नाम राखियो। आज काना सुन लगाइयो भने मान्छे मर्ने बेला यसो छाएर खुवाउँछौँ हामीले, तर हाम्रो देश सुनै सुनको हो। यसको बारेमा यी सरकारले किन गरेनन्? खोज, अनुसन्धान, प्रशोधन गरिसकेपछि बिक्री वितरण किन गरेनन् भने यी देशका नेताहरू नेपाली अनुहारका विदेशी एजेन्ट भइसकेको हुँदाखेरि त्यो विदेशीले नगर भन यिनले गरेनन्। त्यसकारण यो युरेनियम, सुन लगायतका जो जति हामीसँग खनिजहरू छन्, तामा कहाँ छ? गोर्खाको ग्याङ्दीमा छ, म्याग्दीको ओखरबोटमा छ, सलखुम्बुमा छ, चाँदी रोसुवाको गणेशहिमालमा छ, मकनपुरको बरगटेमा छ, इलामकोमा छ, बेरिङ खोलामा छ, टिन डडेलधुरामा छ, मकनपुरको मन्दी खोलामा छ, कोइला दाङको तोसमा छ, सिजामा छ, अजिमारामा छ, अभिधारामा छ, सल्यानमा छ, रोल्पामा छ, प्युठानमा छ, पाल्पामा छ। चुनढुङ्गा त हाम्रो देशैभरि छ। उदयपुर छ, धनकुटा छ, मकवानपुर छ, सिन्धुली छ, ललितपुर छ, धादिङ छ, स्याङ्जा छ, अर्घाखाँची छ, सुर्खेत छ, दाङ छ। त्यसै गरी बहुमूल्य पर्ने रत्न, यस्तो देश हो हाम्रो, रत्नै रत्नको देश हो। के रत्न छन् त हामीसँग भन्दा रुबी काइनाइट छ, यो हिमाली क्षेत्रमा पाइन्छ, जाजरकोटमा छ। टर्मालाइन भन्ने सुन्नुभयो होला, यो जाजरकोट सङ्खुवा सभामा, ताप्लेजुङ सङ्खुवा सभामा छ। क्वार्ट्ज छ, नुवाकोटको रोलुका, ताप्लेजुङको खेमेजुमा छ, र सिर्खु, दैलेख, धादिङ, जाजरकोट, रोसुवा, इलाम सङ्खुवा सभामा छ। बेरिल छ, ज्यास्पर छ। त्यस्तै पेट्रोल, ल हेर्नुहोस् है, पेट्रोल कहाँ छ भन्दा मुस्ताङको मुक्तिनाथमा पेट्रोल खानी छ, दैलेखको पदुका स्थानमा छ, शीर्ष स्थानमा छ, नाभि स्थानमा छ। अर्को मिथेन ग्यास जस्तो आगो बाल्ने ग्यास पनि हाम्रो देशमा छ।
मिथेन ग्यास पनि हाम्रो देशमा छ, त्यो काठमाडौँमै छ। मिथेन जस्तो ग्यास काठमाडौँमै छ। सिसाका कुरै नगरौँ, सिसा खानी त अहिले पनि हामी बागुङतिर गयौँ, धौलागिरीतिर भने हातले सिसा निकाल्न सक्छौँ। पनि यत्रो खनिजको भएको देश आज किन अरबमा भेडा हेर्न पठाउनु पर्यो हाम्रा छोराछोरीलाई? आज किन जापान पठाउनु पर्यो? आज किन अमेरिका पठाउनु पर्यो? यसको बारेमा कुनै राजनीतिक दलले बहस चलाएका छन्? तपाईँ नेतृत्वले त्यहाँ गएर छलफल गर्ने विषय यही हो। त फलानु पार्टीको नेता होस्, हाम्रो देशमा युरेनियम छ, हाम्रो देशमा सुन छ, हाम्रो देशमा रत्न छन्, यसलाई त सत्तामा पनि गइस् पटक पटक, तैँले के गरिस्? तेरो काम भनेको छिमेकीका छोराछोरीलाई अरब, दुबई, कतारमा बेच्ने बाहेक के काम गरिस् र त राष्ट्रवादी भइस्? त राष्ट्रवादी होइनस्, त नेपाली अनुहारको विदेशी एजेन्ट हौ। यी राजनीतिक दल विदेशीहरूको गुलाम भइसकेको हुँदाखेरि अब अरू पार्टीमा नलाग्नुहोस्। यदि यो देश बचाउने, यो देशका जनतालाई बचाउने हो भने अब तपाईँ हामी सबै चाहिँ राष्ट्रवादी केन्द्रमा सङ्गठित हुने र राष्ट्रवादी आन्दोलनको नेतृत्व गर्न जरुरी छ भन्ने कुरा लयौँ भने मात्रै बल्ल आन्दोलन बन्छ, नत्र आन्दोलन बन्दैन। त्यसका निम्ति यो नेतृत्व टिमले प्रशिक्षण लिन जरुरी छ। हामीले यी सबै डकुमेन्ट बनाएर तपाईँको हातामा दिँदैछौँ। आज हाम्रो देश जमिनको हिसाबले हेर्ने हो भने उर्वर जमिन छ, हामीसित पहाड छ, तराई छ, हिमाल छ, हामीसित पशुपालन योग्य जमिन छ। तर यसको बारेमा कुनै पनि राज्य व्यवस्थाले सरकारले वर्गीकरण गरेन। धान खेती कहाँ गर्ने, गहुँ खेती कहाँ गर्ने, पशुपालन कहाँ गर्ने, जडीबुटी कहाँ गर्ने, औद्योगिक क्षेत्र कहाँ बनाउने, खै त अहिलेसम्मका सरकारले किन गरेन भन्दा यी सरकार र यी दलहरू विदेशीहरूका एजेन्ट भएको हुँदा कहिल्यै पनि यो देशमा विकास कसरी गर्ने, समृद्ध कसरी गर्ने, उत्पादन कसरी गर्ने, रोजगारी कसरी दिने, औद्योगिकरण र व्यवसायीकरण कसरी गर्ने भन्ने ध्यान, सोच, विचार, सुझबुझ कहिल्यै भएन। यिनीहरूले विचार पनि विदेशीको ल्याएर हेर्नुहोस् त, मार्क्स कहाँ जन्मेका हुन्, लेनिन कहाँ जन्मेका हुन्, अर्को चाहिँ माओ कहाँ जन्मेका हुन्। यिनले कहिल्यै पनि यो देश पढेनन् क्या। यो देशका नेताहरूले विदेश पढे, स्वदेश पढेनन्। सुन कहाँ पाइन्छ, धान कहाँ फल्छ, स्याउ कहाँ फल्छ, अदुवा कहाँ फल्छ, त्यो उत्पादन गरेर नेपालमा कति खपत गर्ने र अन्तर्राष्ट्रिय बजारमा कति लैजाने, त्यो लैजानको निम्ति कस्तो प्रकारको शिक्षा विधि चाहिन्छ पढ्न पर्यो नि। नपढिकन ज्ञान हासिल नगरिकन हामीले उत्खनन गर्न सक्दैनौँ। त्यो शिक्षा कस्तो चाहिन्छ, कति हजार मान्छेले कुन क्षेत्रमा पढाउने, पढिसकेपछि कुन क्षेत्रमा रोजगार दिने, कुन क्षेत्रमा उद्योग सञ्चालन गर्ने भन्ने बहसको विषय यो देशमा कहिल्यै चलेको छैन। त्यसैले हामीले भन्यौँ यो संसदीय व्यवस्था भनेको विदेशीले ल्याइदिएको व्यवस्था हो। यो व्यवस्थामा राजनीति गर्ने नेता भनेका त्यही विदेशीका एजेन्ट हुन्। यी विदेशीका एजेन्ट रहने बेलासम्म कहिल्यै पनि यो देशमा राष्ट्रवादी विचार विकास हुँदैन। राष्ट्रवादी विचार विकास नहुने दिनसम्म राष्ट्रवादी सत्ता आउँदैन। त्यही भएर राष्ट्रवादी केन्द्र नेपालले भन्यो यी विदेशी एजेन्टका विरुद्ध वैचारिक साङ्गठनिक तयारी नगरिकन हामी सङ्घर्ष गर्न सक्दैनौँ। एक्लै सडकमा गएर केही पनि हुँदैन। एउटा फेसबुकमा लाइभ हालेर कति मान्छेले लाइक गरे, कति मान्छेले कमेन्ट पठाए भन्ने आधारमा राष्ट्रवादी सत्ता आउँदैन। यिनै विदेशी एजेन्टहरूको सत्ता रहिरहन्छ। यो विदेशीहरूको एजेन्टको सत्ता रहने दिनसम्म कुनै पनि नेपालीले आरामपूर्वक हाँस्न बाँच्न पाउँदैन। यो कुरा तपाईँ हामीले भोगिसकेका छौँ। त्यति मात्रै होइन, अहिले अन्तिममा जाँदाखेरि त केसम गरे भने एमसिसी भन्ने एउटा जन्तु ल्याए। 2028 सालबाट शिक्षा नीति विदेशीको ग्रान्ड डिजाइनमा आयो। 2072 सालमा संविधान बन्यो। हेर्नुहोस् है, त्यो संविधानमा के भनियो भने राष्ट्रियताको मूल मर्म, मूल मेरुदण्डलाई मार्ने काम भयो। हामीले पटक पटक भनेका छौँ राष्ट्रियताको 3 खम्बे नीति हुन्छ। पहिलो जमिन, दोस्रो जनता, तेस्रो सम्पदा। जमिन मरुभूमि बनाइदियो, जनतालाई अरब
दुबईमा भेडा हेर्न बाध्य बनाइदियो। ल हेर्नुहोस् त, सबभन्दा ट्यालेन्ट कहाँ छन्? अमेरिका छन्। त्यो के भोर्छन् नि, त्यो के अरे डिबी भरेर ट्यालेन्ट दुर्गम बस्तीका पनि अमेरिकाले किनिसक्यो। अलि बुद्धि कम भएका कहाँ जान्छन् भने फेरि यता युरोपतिर, कोरियातिर, जापानतिर जान्छन्। त्यहाँ पनि जान नसक्ने मान्छे कहाँ जान्छन्? अरब, दुबई, कतारतिर जान्छन्। त्यहाँ पनि जान नसक्ने मान्छे कहाँ जान्छन् भने भारतको चाहिँ कालापाहाड जान्छन्। यहाँ को बस्छ भन्दा यहाँ विदेश जान नपाएर वा जान नसकेर वा जान उब्रेर रहेका युवा नेपालमा रहन्छन्, नत्र चाहिँ बुढा र बच्चा बाहेक यो देशमा कोही पनि नराख्ने विदेशीको नीति हो। त्यो विदेशीको नीतिलाई आत्मसात गर्ने नेपालमा भएका राजनीतिक दलका नेता नै मुख्य एजेन्ट हुन्। अब यिनका विरुद्ध शङ्खघोष नगरिकन यो देशको रक्षा गर्न सकिन्न भन्ने सोचमा हामी छौँ। र यसैमा मैले जोड्न खोजेको विषय के हो भने हामीले जमिनको बारेमा बुझेका छौँ, जनताको बारेमा बुझेका छौँ, सम्पदाको बारेमा बुझेका छैनौँ। सम्पदा भनेको के हो यो कुरा टोल टोलमा गएर भन्न सक्ने राष्ट्रवादी केन्द्रको नेतृत्व बनाउन सकेनौँ भने हामीले जे योजना बनाएका छौँ त्यो योजना पुरा गर्न सक्दैनौँ। मान्छेलाई बलले होइन जित्ने, मान्छेलाई बुद्धिले हो, मान्छेलाई योजनाले हो, मान्छेलाई व्यवहारले हो। त्यो बुद्धि, त्यो विचार, त्यो योजना लानको लागि त सम्पदा भनेको के हो भनेर बुझ्न जरुरी छ। र त्यो सम्पदामाथि कसरी आज तुषारपात भएको छ, कसरी विदेशीहरूले हस्तक्षेप गरिरहेका छन् भन्ने कुरा बुझ्न जरुरी छ। सम्पदा दुई प्रकृतिका हुन्छन्। एउटा आर्थिक प्राकृतिक सम्पदा, मैले ऐनै भने जडीबुटीको कुरा, खनिजको कुरा, जलस्रोतको कुरा मैले ऐनै व्याख्या गरिसकेँ। आज ती पुरै बेकाम नकाम बेवारिसे बनाइसकियो। र अर्को सम्पदा भनेको धर्म, संस्कार, संस्कृति हो। सम्पदा राष्ट्रियताको मेरुदण्ड हो। त्यही सम्पदालाई आज मारिँदैछ। प्राकृतिक सम्पदा किल गरिसक्यो, सबै बेवारिसे भए। बचे खुचेको जो धार्मिक सम्पदा थियो त्यो सम्पदालाई पनि 2072 सालको संविधानमा गएर यो देश धर्म नमान्ने नागरिकहरूको देश हो। नेपाल कुनै पनि धर्म मान्दैनन्, धर्म छैनन् र अधर्मीको देश हो भनेर धर्म निरपेक्षता भनेर घोषणा गरियो। त्यसको सार तत्त्व के थियो भने यही एमसीसी जस्ता प्रोजेक्ट ल्याउने र सधैँ हामी गुलाम बनाउने सोचसहित तपाईँ हामीले देखेका, चिनेका, बुझेका, भोट हालेका नेता नै आज विदेशीका एजेन्ट भएको हुँदा हामीले यदि प्रतिरोध गरेनौँ भने, हामी सङ्गठित हुन सकेनौँ भने, जसरी हिजो इस्ट इन्डिया कम्पनी भारतमा आउँदा एउटा बानाबाजी बनाएर आएको थियो, व्यापार गर्ने बानामा आयो। इस्ट इन्डिया कम्पनी भारतमा 1608 एउटा टुकडी छिर्यो। 1757 अलि ठुलो टिम बनायो, हेर्नुहोस् है। र 1858 हाम्रो सत्ता हो भनेर घोषणा गर्यो। सत्तै हाम्रो, तिम्रो होइन, भारतीयको, यो ब्रिटिसले चलाउँछ भनेर घोषणा गर्यो। र लामो समय झन्डै 200 वर्षको हाराहारी ब्रिटिसले भारतलाई गुलाम बनायो। त्यहाँका जनतालाई मात्रै थाहा छ स्वतन्त्र देश के हो भन्ने कुरा भारतीयले बुझेका छन्। ती गुलाम हुँदा के गर्न पर्थ्यो भन्ने अनुभूति गरेका छन्। अहिलेसम्म यो एसियामै कहिले पनि गुलाम नभएको देश नेपाल थियो। तर यो देशलाई गुलाम बनाउनको लागि फेरि अङ्ग्रेज अमेरिकन देश मार्फत एमसीसी नाम गरेको प्रोजेक्ट मार्फत यो देशलाई पहिला गुलाम बनाउने, त्यसपछि सिङ्गो दक्षिण एसिया हुँदै एसियाभरि उसको साम्राज्यवाद फैलाउने योजनामा एमसीसी आएको छ। यो एमसीसी सामान्य होइन। तपाईँ हामीलाई लाग्न सक्छ अलिअलि पैसा दिइहाल्छ, भएको के भयो, अमेरिका जस्तै विकास गर्दै त भइ त हाल्यो भन्ने हामीलाई लाग्न सक्छ। गर्दैन। एमसीसी आयो भने, कार्यान्वयन भयो भने, पहिलो कुरा कार्यान्वयन हुने क्रममा संसारभरि यसका कैयौँ शाखाहरू बनाएको छ। विभिन्न देशमा एमसीसी लगेको छ। त्यहाँ लाँदा कैयौँ चाहिँ एउटा मन्त्रालय लेभलबाट गरेको छ, कोही चाहिँ क्याबिनेटले नै गरेको छ।
त्यो बाहेक अरू ढङ्गले सहमति र सम्झौता गरेको छैन। तर नेपालमा किन दुई त्यही सांसद मार्फत एमसीसी पास गराउन खोज्यौ त भन्दा यसको ठुलो रणनीति छ, यसको ठुलो योजना छ। त्यो योजना भनेको एमसीसी पास गराइसकेपछि नेपालको संविधानसँग कुनै कानुन बाजियो भने एमसीसीमा बाजिएका कुरा खारेज हुँदैनन्, हाम्रो संविधानमा बाजिएका कुरा खारेज हुन्छन्। र त्यो एमसीसीको रक्षा गर्ने बहानामा अमेरिकन सैनिक ल्याउँछ। त्यो अमेरिकन सैनिकको उद्देश्य भनेको अहिले मैले भने जस्तै हाम्रा देशका महँगा महँगा खनिज लुट्ने, महँगा महँगा जडीबुटी लुट्ने र यहाँ बेस बनाएर चाइनामाथि हमला गर्ने उद्देश्यबाट एमसीसी आउन खोजेको छ। अमेरिकन सैनिक नेपालमा अखाडा बनाएर चाइनातिर हमला गरेपछि चाइनाले पनि नेपालमा हमला गर्छ। त्यसपछि ती सैनिकहरू त तालिम गरेका हुन्छन्, उनका आफ्ना सुरुङ हुन्छन्, आफ्ना बख्तरहरू हुन्छन्, आफ्नो चाहिँ त्यो बुलेट प्रुफ जकेटहरू लगाएका हुन्छन्। चाइनाले उताबाट ड्याम्म ड्याम्म छेपास्ता हान्दाखेरि उनी बच्ने, जो अमेरिकन सैनिकहरू बच्ने, को त मर्ने भन्दा तपाईँ हामी मर्ने। नेपाली जनता लाखौँ लाख मान्छेको एउटै च्यान बनाउने प्रोजेक्ट नै एमसीसी प्रोजेक्ट हो। त्यसकारण राष्ट्रवादी केन्द्र नेपालले भन्यो एमसीसी प्रोजेक्ट भनेको राष्ट्रघाती प्रोजेक्ट हो, यो कुनै पनि हालतमा कार्यान्वयन गर्न दिनु हुँदैन। अहिले यिनै विदेशी एजेन्टहरूले जसरी पनि कार्यान्वयन गराउने भनेर जो बहस चलाइरहेका छन् र अहिले यिनीहरूले बहस चलाउन भन्दा पूर्व नै मैले राष्ट्रवादी केन्द्रले नै हिजो नै हामीले विज्ञप्ति दिइसक्यौँ, हामीले अपिल गरिसक्यौँ आम जनतालाई, ओडा ओडाबाट जाग, नगर नगरबाट जाग, जिल्ला जिल्लाबाट जाग, प्रदेश प्रदेशबाट जाग र केन्द्रको राजधानीमा होइन सबै जनता जाग, एमसीसी प्रोजेक्ट खारेज गर, सिङ्गो देशलाई जोगाऊ भन्ने जो लाइनमा राष्ट्रवादी केन्द्र गएको छ, त्यो राष्ट्रवादी केन्द्र जाने भनेको तपाईहरु मार्फत जाने हो। तपाईहरु कुनै न कुनै ओडा नगर क्षेत्र इलाकाको नेतृत्व, त्यहाँ जनताले एमसीसी को विरोध गर्न जाँदा कसको नेतृत्वमा जाने त भनेर नेतृत्व खोजिरहेको छ। त्यो फेसबुकमा आएको आधारमा मान्छे जोडिन्न, म हुँ एमसीसी को विरोध गर्ने मान्छे, म हुँ, म राष्ट्रवादी केन्द्रको फलानो नेतृत्व, ल जुट जनसमुदाय भन चोक चोकमा अब हामीले हस्ताक्षर अभियान चलाउने हो कि, हामीले अन्तर्क्रिया गोष्ठी गर्ने हो कि, हामीले मोटरसाइकल र्याली गर्ने हो कि, हामीले अब यो प्रधानमन्त्रीका चाहिँ पुतला जलाउने हो कि के गर्न सकिन्छ त अब आफ्नो चोक चोकमा अब चाहिँ यदि एमसीसी पास भयो भने जसरी अहिले राष्ट्रवादी केन्द्रले पुतला दहन गरिरहेको छ, यदि एमसीसी पास भयो भने, पास गर्न खोज्यो भने एमसीसी पास गर्ने मान्छेलाई नै जलाउँछन् भन्ने प्रकारको आतंक, त्यो प्रकारको ध्वनि स्वर हामीले अहिलेदेखि चोक चोकबाट लान खोज्यौँ भने मात्रै हाम्रो देश जोगाउन सक्छौँ। हामीले कुनै पोलिटिकल पार्टीको विरोध गर्ने होइन, हामी पोलिटिकल पार्टीप्रति हाम्रो विरोधी भाव होइन, तर त्यो पार्टीभित्र रहेर नेपाललाई खत्तम पार्ने, नेपालको धर्म संस्कृतिलाई खत्तम पार्ने, यो देश जो चाहिँ हिन्दूको देश हो, बुद्धिस्टको देश हो, किराँतीको देश हो, 72 सालको संविधानले के बनाउँदैछ भने 2025 भित्र क्रिस्चियन राज्य बनाउने योजनामा छन्। क्रिस्चियन राज्य भयो भने के हुन्छ भन्दा तपाईँ हामी जो मन्दिर मान्छौँ, गुम्बा मान्छौँ, तपाईँ हामीलाई अब यी शैतान हुन् र यिनी शैतानका घरहरू हुन् भनेर हामीलाई जहाँ देख्यो त्यही ढुङ्गाले हान्ने, हामीले मान्दै आएका हाम्रा मन्दिरहरू, हामीले पूजा गर्दै आएका विश्वास राख्दै आएका गुम्बाहरूमा चाहिँ उनीहरूले बमले हान्ने ठाउँ बन्छ। त्यो भएपछि हाम्रो अवस्था कस्तो होला? अहिले यति धेरै भयानक स्थितिमा हामी प्रवेश गरेका छौँ। यो देश जोगाउने कि नजोगाउने, जोगाउन सक्छौँ कि सक्दैनौँ? यहाँ मैले कहिलेकाहीँ चर्चा चलेको सुन्छु, यो पार्टीमा लाए त वडा सदस्य हुन पाइन्छ, यो पार्टीमा लाए त चाहिँ मेयरको टिकटको पाइन्छ कि, यसमा लाए त केही सांसदको टिकटको पाइन्छ कि भन्नेमा अहिले पनि नेपालका कथित बुद्धिजीवीहरूले चर्चा चलाइरहेका छन्। यहाँ प्रधानमन्त्रीको कुरा होइन, मन्त्री सांसदको कुरा होइन, मेयर उपमेयर वडा सदस्य वडा अध्यक्षको कुरा होइन, सिङ्गो हामी नेपाली रहने कि नरहने भन्ने विषय भइसक्यो। सिङ्गो देश नेपालको स्वाभिमान खत्तम हुने स्थिति आइसकेको हुँदाखेरि के को राजनीतिक त्यो चाहिँ वडा सदस्य र वडा अध्यक्षको कुरामा हामी अलमलिने? अब हामी यो देश बचाउनको निम्ति को मधेसी, को पहाडी, को हिमाली, को जनजाति, को दलित, को क्षेत्री बाहुन केही प्रवाह नगरिकन, कुन पार्टी यता बहस नगरिकन हामी सबै
हाम्रो धर्म संस्कृतिको रक्षा गरौँ। धर्म संस्कृतिलाई नामेट बनाउँदै यो देशलाई गुलाम बनाउने सोचमा क्रिस्चियन आएको छ। त्यसै गरी एमसीसी प्रोजेक्ट मार्फत यो देशलाई गुलाम बनाउन अमेरिका आउँदैछ। यी चिजबाट जोगाउन सक्यौँ भने मात्रै यो देश सिङ्गो देश नेपाल, नेपालको स्वाभिमान, हामी नेपाली, हामी सगरमाथाका देशका नागरिक, हामी लडाकु गोर्खालीहरूका सन्तान भन्ने पन जोगायौँ भने पो बल्ल त वडा अध्यक्षको अर्थ रहला। नत्र अर्काको गुलाम भइसकेपछि, विदेशी शक्ति, विदेशी सैनिक आइसकेपछि तपाईँ हामी सबैलाई उसका बुटमा पोलिस लाउने काम गराउनेछ र हाम्रा चेलीबेटी, राम्रा राम्रा छोरी बुहारी, भर्खरका नौजवान महिला दिदी बहिनीहरूलाई बलात्कार गरेर सडकमै मारेर फाल्नेछ। यस्तो क्षण आउँदैछ। तपाईँ हाम्रा आँखै अगाडि आफ्नी भाउजूलाई, आफ्नी श्रीमतीलाई, आफ्नी छोरीलाई, आफ्नी बुहारीलाई बलात्कार गरेको हेर्न पर्ने दिन आउँदैछ। त्यो दिनबाट जोगाउनको लागि अब राष्ट्रवादी आन्दोलनको जरुरी छ। त्यही भएर यो अभियान मात्र होइन, अब तपाईले राष्ट्रवादी केन्द्र नेपाललाई यो के हो भन्दा यो राष्ट्रवादी केन्द्र अभियान हो, होइन, यो अभियान मात्र होइन। अब राष्ट्रवादी केन्द्र भनेको राष्ट्रियताको पक्षमा, धर्म संस्कृतिको पक्षमा र जनताको पक्षमा अहिंसात्मक शान्तिपूर्ण ढङ्गले लड्ने, सङ्घर्ष गर्ने यो आन्दोलनको अभियान हो। यो आन्दोलनको अभियान हो राष्ट्रवादी केन्द्र भनेको, अरूको होइन। यो कुरा मात्रै गर्ने होइन, लड्ने अभियान हो, सङ्घर्ष गर्ने अभियान हो भन्ने कुरा आजको प्रशिक्षणको भाव र सार तपाईहरूले मैले दिन सकेँ, मैले बुझाउन सकेँ भने मात्रै बल्ल को राष्ट्रवादी हो, को राष्ट्रघाती हो। हामी राष्ट्रवादी किताबमा कसरी जोड्न सकेनौँ भने हामीले मात्रै जित्न सक्छौँ कि सक्दैनौँ भन्दा हामीले मात्रै जित्न सक्दैनौँ। अहिले पनि लाखौँ लाख मान्छे चाहिँ नेतृत्व नपाएर विचल्ली भएर अरू समूहमा, अरू ती अराजनीतिक तर नाममा राजनीतिक शब्द जोडेका पार्टीहरूमा अल्झिएका राष्ट्रवादी धार्मिक नेतृत्वहरूलाई हामीले छिटोभन्दा छिटो हामीतिर ल्याउन जरुरी छ। त्यसका निम्ति तपाईँ हामी छिटो आफ्नो टोलमा, आफ्नो ओडामा, आफ्नो नगरमा ल आऊ देश बचाउन, ल आऊ धर्म बचाउन हामी छौँ भनेर सशरीर उपस्थित हुन जरुरी छ। यो फेसबुकमा मात्रै हालेर हुँदैन। सशरीर प्रत्येक टोलमा, प्रत्येक ओडामा म हुँ, यो टोलमा अब राष्ट्रको रक्षा गर्ने, हिन्दू बुद्धिस्ट किराँती धर्मको रक्षा गर्ने म हुँ भन्ने मान्छे जनताले खोजेको छ। तपाईँ प्रत्येक ओडामा 30 साल जस्तो भएर उभिनको निम्ति यो प्रशिक्षणको आयोजना गरिएको विषय म अभिव्यक्त गर्न चाहन्छु। र अब म टाइम पनि लामो हुन थालेछ, म अब बिस्तारै संश्लेषण गर्न खोज्दैछु र अन्तिमतिर म अब तपाईहरुलाई आगामी योजनाको बारेमा संक्षिप्त चर्चा चलाउन चाहन्छु। तपाईले बुझिसक्नुभयो मेरो सार के हो भने असंगठित शक्तिबाट यो देश जोगाउन सक्दैनौं। त्यसकारण संगठित हुने आन्दोलनात्मक अभियान, पहिला संगठित हुने त्यसपछि आन्दोलन गर्ने अभियान हो राष्ट्रवादी केन्द्र। पहिला संगठित गरौँ, दाजु भाउजू तल्लो तला उपल्लो तला छिमेकी टोलका इष्ट मित्र कुटुम्ब जो जहाँ छन् ती सबैलाई संगठित गर। त्यसपछि त्यो संगठित शक्तिले आन्दोलन गर्ने नै राष्ट्रवादी केन्द्र भएको हुँदाखेरि यसैमा केन्द्रित भएर यो प्रशिक्षणले तपाईलाई त्यो ऊर्जा दिलाउन सके कि सकिन मैले। हाम्रो अरू चाहिँ प्रशिक्षक साथीले दिलाउन सक्नु भयो कि भएन। म अब मर्दाखेरि पनि राष्ट्रवादी भएर मर्ने हो, म राष्ट्रिय झण्डा र ओमको झण्डा ओढाएर मात्रै मर्ने हो भन्ने कसम सपना त्यस्तो देख्ने तपाईँ हामी भनेको भएनौँ। अरू राजनीतिक दलको नाम लिँदाखेरि घिन लाग्ने, एकदम घृणा गर्न पर्ने चिची अनि विदेशी एजेन्टहरू यो देश सक्न, जनता सक्न, हाम्रो सम्पदा सक्न, हाम्रो धर्म सक्नका निम्ति एजेन्टहरू यस्ताका पछाडि लाग्ने हो। अब आऊ यो देश जोगाउने भन्ने नेतृत्व तपाईहरुलाई आजको प्रशिक्षणले त्यो प्रकारको ज्ञान, त्यो प्रकारको खुराक दिन सकेको सकेन। त्यो भोलिबाट इन प्र्याक्टिकलमा हामी प्रवेश गर्नेछौँ। तपाईहरुले जहाँ जिम्मेवारी लिनुभएको छ, जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट भोलियादै संगठन निर्माण सँगसँगै आन्दोलनको अभियान राष्ट्रवादी केन्द्र नेपाल हो। ल आऊ हातेमालो गरौँ दाजुभाइ दिदीबहिनी भनेर तपाईहरुले आफ्नो टोलमा नेतृत्व दिन सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुराको फेरि मेरै आँखाले प्रमाणित कतिखेर हुनेछ भने जतिखेर तुरुन्तै अब मलाई लाग्छ भदौको 15 भित्र यो आर्कभित्र भएका सबै नगरको यस्तै भेला प्रशिक्षण हुनेछ, सबै क्षेत्रको भेला प्रशिक्षण हुनेछ। त्यो नगरको भेला प्रशिक्षणमा
यो सङ्ख्या भन्दा पनि धेरै राष्ट्रवादीहरूको नेतृत्वसहितको भेला प्रशिक्षणमा जो नेतृत्वले तयार गर्छ त्यसले कुरा बुझ्यो, जो आफू मात्रै लुख्रु एक्लै हिँड्छ त्यसले कुरा बुझेन भन्ने कुरा पुष्टि हुनेछ। त्यस कारणमा फेरि म तपाईँलाई आग्रह गर्न चाहन्छु, नगर सम्मेलन नगर भेला अत्यन्तै शानदारले गर्ने र हाम्रा आन्दोलनका कार्यक्रमहरूमा आम जनतालाई सडकमा उतार्ने, यो एमसिसीका विरुद्ध राष्ट्रवादी केन्द्रले आन्दोलनको उद्घोष गरिसकेको हुँदाखेरि तपाईँहरूको आर्का नेतृत्वले जे निर्णय गर्नुहुन्छ त्यसैलाई केन्द्रित गरेर अगाडि बढ्न अपिल गर्दै संक्षिप्त अब आगामी योजनाको बारेमा म छोटोमा व्याख्या गर्न चाहन्छु। 1 नम्बरमा हामीले यो यो साउनभित्र भ्यालीमा भएका 5वटै आर्कमा रहेका यस्तै नेतृत्वहरूलाई प्रशिक्षण दिने पहिलो योजना। भदौमा भातृ सङ्गठनका सबै नगर भेला सम्मेलन सक्दै केन्द्रीय सम्मेलन हाम्रा 24वटा भातृ सङ्गठन छन्, ती भातृ सङ्गठनका 24वटैकै केन्द्रीय सम्मेलन राजधानीमा सक्ने र राजधानी बाहिर रहेका 13वटा सहर बिर्तामोडदेखि धनगढीसम्म मूल सहर आन्दोलन गर्ने जहाँ जहाँ जरुरी ठाउँहरू छन् त्यहाँ सबै ठाउँमा हाम्रो सङ्गठन बनेको छ। त्यो सङ्गठनलाई पनि भेला प्रशिक्षण भदौभित्र सक्ने र असौजको मलाई लाग्छ 15-16 गतेतिर बडा दशैंको शुभकामना तथा चियापान कार्यक्रम मार्फत एउटा धक्का दिने, बाहिर भन्दा चियापान शुभकामना आदान प्रदान भित्र चाहिँ शक्ति प्रदर्शन केन्द्रीकृत असौजको 15-16 गतेसम्म हाम्रा सबै कार्यक्रम नगर र क्षेत्रमा केन्द्रित हुनेछन् र असौजको 15 या 16 हामी सल्लाह गरेर तपाईँलाई जानकारी गर्नेछौँ। त्यस दिन फेरि केन्द्रीकृत शक्ति प्रदर्शन यस्तो सन्देश दिने कि ओहो चियापान कार्यक्रममा त राष्ट्रवादीका यति मान्छे आएका छन्, 10,000 मान्छे चाहिँ यसरी आएका छन् भने साँच्चै आन्दोलन घोषणा गर्ने हो भने त अब देश राष्ट्रवादीले खान्छ। प्रत्येक टोलमा हामीले राष्ट्रवादीमा आऊ भन्ने होइन, प्रत्येक टोलका नागरिकले दशैंको चियापान कार्यक्रम गरिसकेपछि यस्तो भन्नुस् कि राष्ट्रवादी आऊ देश बचाऊ, राष्ट्रवादी आऊ धर्म बचाऊ, राष्ट्रवादी आऊ जनता जोगाऊ भन्ने आम असङ्गठित मासले तपाईँ हामीलाई आह्वान गर्ने त्यो प्रकारको वातावरण हामीले असौजको भूमिनाभित्र हामीले लैजानेछौँ। त्यसपछि तिहारमा देउसी भैलो खेल्नेछौँ। तिहारको देउसी भैलो खेलिसकेपछि माघको अन्तिम वा फाल्गुनको पहिलो हप्तामा निर्णायक धक्का, अब राष्ट्रवादीको सत्ता, राष्ट्रवादीले आन्दोलनको आह्वान गरेर भन्न बित्तिकै लाखौँ लाख मान्छे सडकमा आफै आउने त्यो वातावरण तयार गर्नको निम्ति हाम्रा कुरा नसुनेका कुनै पनि राजधानीवासीहरू हुने छैनन् र कुनै न कुनै रूपमा हाम्रो सङ्गठन नभएको कुनै घर हुने छैन। एउटा घरमा चाहे त्यो धर्ममा, चाहे युवामा, चाहे विद्यार्थीमा, चाहे राष्ट्रवादी केन्द्रमा प्रत्येक घरको एकजना मान्छे राष्ट्रवादी केन्द्रमा सङ्गठित हामीले त्यहाँ सम्झौता गरिसक्नेछौँ र त्यो धक्काले त्यो आन्दोलनले राष्ट्रवादी सत्ताको परिकल्पना, राष्ट्रवादी सत्ता कसरी चलाउने, कस्तो हुन्छ राष्ट्रवादी सत्ता भन्ने विषयको बहसको विषय लिएर हामी माघको अन्तिम वा फाउनको पहिलो हप्तामा सडकमा केन्द्रीकृत भएर राजधानीमा जानेछौँ। त्यसै गरी बाहिर रहेका 13वटै सहरमा त्यही प्रकृतिबाट आन्दोलनको उद्घोष गर्दै नेपाली अनुहारका विदेशी एजेन्टहरू सत्ता छोडा मात्रै होइन राष्ट्र छोडा, राष्ट्रवादीको हातमा सत्ता भन्ने नारासहित हामी गुन्जाउँदै आउने फागुनमा चाहिँ त्यो प्रकारको आन्दोलनमा जाने तयारी राष्ट्रवादी केन्द्रले गरेको विषय आगामी योजना अन्तर्गत म तपाईँहरूलाई प्रश्न पार्दै यहाँ एउटा सूचना आएको छ। हामी कोही कसैसँग यहाँ एउटा केही सूचना आएछ, कतै यो राष्ट्रवादी केन्द्र अन्त कतै जोडिने हो कि के हो भन्ने तर्क यहाँ आएको रहेछ। राष्ट्रवादी केन्द्र नेपाल कसैसँग पनि जोडिन्न, कोही जाँदैन। राष्ट्रवादी केन्द्र नेपाल एउटा यो रेलको इन्जिन हो, यो रेलको इन्जिन हो। रेलको इन्जिन डब्बासँग जान्न, डिब्बाहरू इन्जिनमा आउँछन्, को आउन पर्ने हो त्यो इन्जिनमा जोडिन आउनेलाई जोड्छौँ। राष्ट्रवादी केन्द्र आफै इन्जिन भएको हुँदा बाहिर देखिएकै सब डब्बाहरू ती डिब्बामा गएर इन्जिन जोडिन्न। यो कुरा कुनै शङ्का, कुनै आशंका नगरिकन तपाईहरु ढुक्कपूर्वक आफ्नो विचार, आफ्नो जिम्मेवारी, आफ्नो नेतृत्व जुन दिनसम्म हामीले राष्ट्रमुक्ति, धर्ममुक्ति र जनता मुक्ति दिने छैनौं त्यो दिनसम्म राष्ट्रवादी केन्द्र कोही कसैसँग मर्ज हुने छैन। तर
आन्दोलनको बेलामा राष्ट्रवादी केन्द्रको नेतृत्वमा, अरूको नेतृत्वमा होइन, राष्ट्रवादी केन्द्रको नेतृत्वमा जो विचार मिल्छन्, जो यिनी छन् यहाँ चाहिँ च्याउ उम्रे जस्ता उम्रेका होइन, यति बाहिर यहाँ हुन्थ्यो भने उनीहरूले त्यो 15-20वटा टेलिभिजन ल्याएर ठुलै कार्यक्रम गरेर फेसबुकमा भाइरल हुने छन् नि। यहाँ यति चुपुर्के हाम्रो त चाहिँ अब नगरमा छ, नगर वडामा सङ्गठन छ, हामी आफैमा शक्ति बन्यौँ, हामी अन्त जोडिने भन्ने त सपना पनि नसोच्नुहोस्। बरु कोही यता जोडिन आउने छन् भने तिनलाई वडा कमिटीमा, टोल कमिटीमा, नगर कमिटीमा जिम्मेवारी दिने गरी जोडौँला। त्यो जोड्न पर्छ। सहकार्य गर्ने भनेको हाम्रो नेतृत्वमा विचार मिल्नेहरूसित सहकार्य आन्दोलनमा गर्ने हो, अहिले होइन। अहिले हाम्रो आफ्नै तागत बनाएर गयौँ भने मात्रै हामी सफल हुन्छौँ, यो देशको मुक्ति दिन सक्छौँ, अरू दिन सक्दैनौँ। हाम्रा आँखा अगाडि एउटै सपना छ, राष्ट्रिय मुक्ति आन्दोलनलाई निष्कर्षमा पुर्याउने। हाम्रा पुर्खाले जसरी हामीलाई सिङ्गो देश हस्तान्तरण गरे, जसरी हाम्रो धर्म संस्कृति हामीलाई हस्तान्तरण गरे, त्यसै गरी आउने पुस्तालाई तपाईँ हामीले सिङ्गो देश र हाम्रो धर्म संस्कृति हस्तान्तरण गर्नुपर्छ। त्यो गर्ने वातावरण सहितको सत्ता स्थापना गर्ने सोच नै राष्ट्रवादी केन्द्रको सोच भएको हुँदा कहीँ कतै कन्फ्युज नभइकन, कहीँ कतै चाहिँ नअल्मलिकन जुन तहमा नेतृत्व गरिरहनु भएको छ त्यो ठाउँबाट सशक्त शक्तिशाल जस्तो भएर नेतृत्व र आन्दोलनको कमान्ड गर्न हार्दिक आग्रह र अपिल गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद, धन्यवाद। कार्यक्रमको समापनपछि हामी एमसिसी विरुद्धको कार्यक्रम सुरुमा जानेछौँ। राष्ट्रवादी केन्द्र नेपाल गाउँबाट टोलबाट र बस्तीबाट खारेजीको माग गर्दै अगाडि बढिरहेको छ। सबै नागरिकलाई राष्ट्रवादी केन्द्र नेपाल आह्वान गर्न चाहन्छ, एमसिसी खारेज गर, एमसिसी खारेज गर। Bye.
एमसीसी खारेज गर देश बच्न पाइँदैन एमसीसी खारेज गर देश बच्न पाइँदैन एमसीसी खारेज गर राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद एमसीसी खारेज गर देश बच्न पाइँदैन राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद राष्ट्रवादी केन्द्र नेपाल एमसीसी खारेज गर देश बच्न पाइँदैन एमसीसी खारेज गर देश बच्न पाइँदैन राष्ट्रवादी केन्द्र नेपाल राष्ट्रवादी केन्द्र नेपाल एमसीसी खारेज गर देश बच्न पाइँदैन एमसीसी धोका हो राष्ट्रवादी केन्द्र नेपाल किन पाइँदैन दलीय दलाल चाहिँदैन दलीय दलाल चाहिँदैन एमसीसी खारेज गर राष्ट्रवादी केन्द्र नेपाल नेपाल बेच्न पाइँदैन राष्ट्रवादी एमसीसी खारेज गर राष्ट्रवादी केन्द्र नेपाल आदरणीय सम्पूर्ण राष्ट्रवादी केन्द्र नेपालका नेतृत्वहरू हामी एमसीसीको विरुद्धमा चितवनबाट यो एमसीसीका विरुद्धमा हामी सत्याग्रह गर्न गइरहेका होइन क्या हुँदैन क्या त्यहाँ माइक एमसीसीको विरुद्धमा हामी भएका छौँ एमसीसी आउँदैछ यो राजनीति छैन हाम्रो कर्तव्य चाहिँ यो आदरणीय जनसमुदायहरू राष्ट्रवादी केन्द्र नेपालले गरेको अहिलेको जो नेपालमा चर्चाको विषय बन्न पुगेको छ जो एमसीसी पारित हुने विषय जो हल्लामा चलेको छ यसलाई कुनै पनि हालतमा पास दिनुहुन्न यसलाई खारेज गर्नुपर्छ भन्ने हिसाबले जो हामीले शान्तिपूर्ण र्याली मार्फत यहाँ हामी कौर सभामा परिणत भएका छौँ र हामीले भनेका छौँ राष्ट्रवादी केन्द्र नेपालले सबैलाई आह्वान गरेको छ सम्पूर्ण राष्ट्रवादी नागरिकहरू सम्पूर्ण देशभक्त एवं समाजसेवी नागरिकहरूलाई आह्वान गरेको छ जसरी अहिले देशका शासकले देशका शासन सत्तामा बस्नेहरूले जो नेपालको राष्ट्रिय स्वाधीनता नेपालको राष्ट्रिय अखण्डता र नेपालको अस्मितामाथि जो आँच आउने काम गरेको छ यो कुनै पनि हालतमा दीर्घकालीन रूपमा राष्ट्रको लागि घातक कुरा छ एमसीसी राष्ट्रको लागि धोका हो भन्ने विषयमा हामी सबै जनता सचेत हुनुपर्छ सबै जनताको चेतना खुल्नुपर्छ सबैले यो विषयमा आवाज उठाउनु पर्ने दिनको सुरुवात भएको छ जसरी हिजोको दिनमा इतिहास हामीले धेरै पढेका छौँ धेरै इतिहास अध्ययन गरेका छौँ हामीले इराकको त्यसपछि अफगानिस्तानको हामीले इतिहास हेर्नुपर्छ जहाँ जहाँ साम्राज्यवादीहरू जहाँ जहाँ साम्राज्यवादीहरूले हात टेकेको छ जहाँ जहाँ साम्राज्यवादीहरूले पहुँच राखेको छ त्यो देशमा तहस तहस भएको छ ती देशहरू गृह युद्धमा फँसेका छन्